गोर्खा को खून तात के छैन क्या बोलो भारत माता की मसिंह पनि हजुरहरुको जस्तै सेम रगत छ र म पनि हजुरहरुको जस्तै गोर्खा नै हुँ म हजुरहरुकै भाइ नै हुँ हजुरहरुको आफ्नै नै हुँ र हजुरहरुले कति सालदेखि कति धेरै दुःख पाइराख्नु भएको छ हो त्यो कुरा मैले बुझे अनि जब मेरा प्राइम मिनिस्टरले मलाई सोधे त तयार छस् भन्दा मैले भने म आफ्नो जातिका लागि ज्यान दिनुपर्छ पनि दिन्छु जो बंगाल को दीदी ले हमें जति फिचो मिचो करी रहा को छा हमें उधर ले किया मकड़ा इसको कर सोची रहा को छा अगर देश का बारे में देश को बदला लेना आपना जाति का लागी मैं कई पनी करना सके बने मैं भगवान का पास कर छाती ठोके बना सकू एवं गोर्खा का छोरा ले करनु पड़ने कर्तव्य पूरा कर आयो बने धेरै दुःख लाग्छ जब म पहाडमा जाएर हेर्छु आज पनि 5000 जना मान्छे आफ्नै दाजुभाइ घर छोडेर जङ्गलमा बस्नु परेको छ फेक केसेस कुनै गुनाह नै गरेको छैन र पनि जङ्गलमा बसिरहेका छन् 2 साल भइसक्यो अरू भन्दा सबभन्दा पहिले एनपी भन्ने बित्तिकै यी 5000 जना आफ्ना भाइहरूलाई घर भित्राउने काम चाहिँ म गर्नेछु त्यति मात्रै होइन एउटा कमिसन बिठाएर एउटा पुरा यसको इन्क्वायरी गरेर दुधका दुध पानीका पानी जुन हिन्दीमा भन्छ त्यो हुनेछ धेरै कुराहरू अघि हाम्रो दाजुहरूले हजुरहरूको समक्षमा राख्नु भयो यो अत्याचार र डर एउटा कुरो थियो म हजुरहरूको समक्ष राख्न चाहन्थे अरू हामीहरूको पहाड चाय बागाल नै चलिन्छ अघि तामाङ दाजुले पनि यो कुरा राख्नु भयो हामीलाई मिनिमम वेजेस भनेर डेली 170-175 रुपियाँ दिएर ठगिरहेको छ कति सालदेखि यसका लागि अगर कुनै कानून पनि बनाउनु पर्यो भने त्यो काम पनि म हजुरहरूका लागि गर्नेछु अर्को कुरो 2 साल भन्दा देखिदेखि हामीहरूका पुर्खाहरू हामीहरूका आफ्ना मान्छेहरू चाय टिपिरहेका छन् 200 साल भन्दा धेर भइसक्यो तर आजसम्म पनि हामीलाई आफ्नो जमिनको अधिकार पाएको छैन अनि आज एउटा मैले फोटो सामने देखे नाम के अरे अमर दाजु अमर सिंह राई दाजु उहाँले के भन्नुहुँदैछ भने म प्रजापट्ट दिलाउँछु म सोध्न चाहन्छु दाजु किन ठग्नुहुन्छ यत्रो साल त तपाईँ एमएलए हुनुभएको थियो यो काम त कलकत्ताको थियो तर किन गर्नु भएन आज किन ठग्नुहुँदैछ जो काम कलकत्ताको हो त तपाईँले गर्नु भएन म तपाईँलाई यो प्रश्न पुछ्दैछु दिल्लीमा गएर मोदीका छेउमा गएर यो काम तपाईँले कसरी गराउनुहुन्छ भन्नु त किन ढाक्नु किन ठग्नु एउटा कुरो म भन्छु गोर्खा कहिले रिसाउँदैन रिसाएको आँखा देख्दैन तर गोर्खा आज रिसाए पनि तर आज आँखा पनि देख्नेछ र 18 तारिक आँखा चिम्लेर बिजेपीलाई भोट दिनेछ होइन बिजेपीका लागि त आँखा खोल्नै पर्दैन नि यो प्रजापुताको कुरो भयो अर्को ठुलो कुरो विमल दाजु अनि हामीहरूका सबै दाजुभाइहरू हजुरहरूको सबैका मनमा एउटा ठुलो भावना एउटा ठुलो हजुरका लागि आफ्नो जातिका लागि इच्छा धेरै सालदेखि पालिराख्नु भएको छ यो कुरा बिजेपीलाई पनि मलाई पनि हामी सबैलाई थाहा छ तर यसपालि चाहिँ जब बिजेपीको गभर्मेन्ट बनिन्छ मोदीले जित्न तय छ हिन्दुस्तानमा हेर्नु 400 भन्दा ज्यादा सिट जितेर मोदीले सरकार बनाउँछ जब बिजेपीको सरकार बनिन्छ गभर्मेन्ट बनिन्छ हजुरहरूको भावनाको कदर गर्दै हामीहरूले केही ठोस पर्मानेन्ट पोलिटिकल सोल्युसन यो पालि जरुर गर्नेछौ यो मेरो हजुरहरूसँग वादा
अनि अर्को कुरो जुन जनजातिको विषयको बातहरु चलिरहेको छ त्यसमा पनि काम चलदै छ उचित समयमा त्यसको पनि केही न केही सोलुसन र रिजल्ट हामीले सबैले सुन्ने छु हो त पनि एउटा ठूलो कार्य हुन्छ जो यही बीजेपी पार्टीले हाम्रो आफ्नो जातिका लागि गर्नेछ अघि एनआरसीका बारेमा हाम्रा दाजुले भन्नुभयो हेर्नु एनआरसी चाहिँ हामीका लागि राम्रो हो अस्ति मोदीजीले पनि भन्नुभयो अगर एनआरसी भयो भने गोर्खा चाहिँ सबसे सेफ छ किनभने आज त हामीहरू जनसङ्ख्यामा ज्यादा छौँ अगर एनआरसी भएन भने तार काटी काटी बङ्गलादेशदेखि घुसेर आइरहेका छन् एक दिन उनीहरू हामीहरू भन्दा ज्यादा हुन्छन् अनि हामीलाई डन्डा हालेर यहाँबाट खेलाउँदैछन् त्यही भएर एनआरसी चाहिँ हामीहरूका लागि राम्रो हो अनि एनआरसी भयो भने चाहिँ हामीहरू सबै हिलका मान्छे सबै जाति हामी सुरक्षित छौँ यो कुरा हामीले जान्नु छ तर हामीहरूका दाजुहरूले हामीलाई ठगिरहेका छन् एनआरसी भयो भने खेदाउँछु भन्दै तर यो कुरा सत्य होइन मोदी जस्तो एउटा पावरफुल प्राइम मिनिस्टरले हामीलाई जवान दिएका छन् एनआरसी आफै जाएगा तो गोर्खाको कुछ नै होगा ये मेरा वादा है त्यही भएर नडराउनुहोस् हजुरहरू अरू मिरिकका साना साना कुरा आज मैले आउँदाखेरि थाहा पाएँ अनि त्यसको पनि सोल्युसन त्यसको पनि केही न केही हामीले हिसाब किताब राख्नुपर्नेछ यहाँ जो म्युनिसिपालिटी छ त्यसको त्यसमा धेरै भ्रष्टाचार भइरहेको छ जति फन्ड त्यस्तो कर्पोरेसनका लागि म्युनिसिपालिटीका लागि सेन्सन भयो त्यसको 20% देखि 30% मात्रै पैसा आज कन्ट्रेक्टर र सब कन्ट्रेक्टरलाई डिस्ट्रिब्युट भयो अरू त 70% पैसा चाहिँ कहाँ गयो त्यसको खोजी पनि हामीले गर्नुपर्ने छ यहाँ जति पनि गभर्मेन्टका लेन छन् नेताहरूले आफ्नै मान्छेलाई बाँटेर खाइरहेका छन् अगर त्यो सरकारी जमिन कसैले पाउनु हो भने यहाँका गरिब जनता गरिब भाइहरूले गरिब दाजुहरूले गरिब आमा बुबाले पाउने हो ती आफ्ना नेताका चेलालाई चाहिँ किन दिनु त्यो पनि एउटा ठुलो एउटा कुरा हो अनि हाउसिङ स्किम जो सेन्टरले दिइरहेको छ हो त पनि बन्दर बाद तरिकाले आफ्नै चिनाजाने मान्छेलाई यहाँ बाँटिरहेका छन् त्यसको पनि म केही न केही खोजबिन हजुरहरूका लागि जरुर गर्नेछु म एउटा राष्ट्रिय पार्टीको क्यान्डिडेट हो बिजेपीको त्यसैले यो जति पनि भ्रष्टाचार यहाँ भइरहेको छ यहाँ त म्युनिसिपालिटी हो यहाँ त सरकार हो यो सबै कुरालाई म जरुर खोजबिन गरेर केही ठोस कदम जरुर उठाउनेछु अर्को मिरिक खालि चाय बगान होइन यहाँका सुन्तला यहाँको इस्कुस यहाँका अरू सब्जीहरू धेरै पैदा हुन्छन् तर यहाँको राज्य सरकारले केही विशेष ध्यान दिएको छैन र त्यो पनि एउटा हाम्रो ठुलो एउटा इकोनोमीको मोडल हुन सक्छ त्यसका लागि पनि विशेष हामीले जे गर्नुपर्छ हो त्यो गर्नेछौँ अरू हजुरहरू नआत्तिनुहोस् नडराउनुहोस् भोट गर्नुहोस् नोटा होइन भोटा अगर नोटा गर्नुभयो भने फेरि हजुरहरूले कोही न कोही चोर लाएर कुर्सीमा बसाउनु हुनेछ त्यही भएर चोरलाई चाहिँ हामीले आउन दिनु हुँदैन नोटा होइन हामीले गरेर भोट चाहिँ पक्कै गर्नुपर्छ आफ्नो जातिका लागि आफ्नो मान्छेका लागि जो मान्छे मर्नको लागि तयार छ त्यसलाई भोट हामीले जरुर गर्ने पर्ने छ अर्को फोटोको कुरा दाजुले भन्नुभयो फोटो कसैको खिच्दैन नडराउनुहोस् यो एउटा भ्रम उनीहरूले फैलाइरहेका हुन् उनीहरूले मानिसके पहाडदेखि हामीहरू अस्ति नै साफ भयौँ भनेर अब पहाड छोडेर उनीहरू तर सिलगढीतिर झरिसके यहाँ पुगे पाइन्छ कि भनेर तर हजुरलाई म एउटा वादा दिन्छु सिलगढीदेखि त अस्ति नै हामीले जितिसक्यौँ पहाड पनि फेक भयो उहाँ पनि फेक भयो अब हिन्दूहरू कहाँ जान्छन् उहाँबाट यता आए पहाड काट कि हिन्दूहरूको उता जान्छन् कि र हजुरहरू मोदीलाई हेरेर उहाँको निम्ति भोट दिनुहोस् र हजुरहरूको लागि जे पनि मैले गर्नुपर्छ हो त म पुरै इमान्दारीले गर्छु अनि जुन हामीहरूको यो ढाका टोपी छ यो ढाका टोपीलाई कहिले पनि झुक्न दिन्न यति वादा म हजुरहरूसँग यहाँबाट गर्न जाँदैछु र हामीहरूको यो पहाडको जति रमाइलो पहिले हुन्थ्यो त्योभन्दा धेरै रमाइलो र खुसाल म यो पहाडमा दुबारा लिएर आउँछु सानो भयो भनेर
के अरे निकै हामीका साथीहरूले भन्दै स्याना भाइले के गर्छ र भन्नुहोस् भन्दै कुरा गर्थे अरे हजुरहरूले चिन्नुहुन्छ कि हुँदैन नर्थ इस्टमा एउटा खोर्सानी गर्छ सानो हुन्छ तर धेरै पिरो हुन्छ त्यसलाई हामी भन्छ जिरो खोर्सानी हेर्दाखेरि सानो भए पनि जिरो खोर्सानी अच्छा त्यही भएर हजुरहरू नआतिनुहोस् हजुरहरूको मलाई साथ चाहिन्छ हजुरहरू साथ मिलेर हाम्रो सँगै मिलेर यो पहाडका खुसालका लागि जरुर काम गर्नेछु बोलो भारत माता की जय हिन्द।